ल हामी चाहिँ निस्के डङ्गारामा चाहिँ बाबा एकछिन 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 तलतिर गराउँछ है डलरी दामी काममा मान्छु भने हो अरे ल भाइ खान्छ त रेडी भाइ लाग्ने मेरो पनि भयो के भयो हाम्रो यति भाषा हुन्छ माया छ मेरो आनी हो छ त मेरो आती हो आइ राम मोटर हेर्नु रहेछ त्यहाँ राम्रो घर बनाएर छ यो घर ए सही छ ल बाटो चाहिँ अब हो बाटो सही छैन त यो पहिला चाहिँ झुक्थ्यो नि त हामी पोखरामै एउटा हातले ढुक्क जता पनि बाटो ठुक्छ कि पोखरामा छुट्टी भयो उडायो नि झरम म झरम भने झर भने म झरिदिन्छु झर्नको लागि तयार छु उकाली ओह्राली देउराली अभिमा बाटोको डेन्जरै छ त्यहाँ ल जान्छु पहिला बिस्तारी बिस्तारी भर आउँदा तान्छु तान्दैन नयाँ छोरो ब्रेकै नलगाइरहेको दौडेको त मै दौडेको त ब्रेकै नलगाएको के यस्तरी हिच्चेको त है ठ्याउ चाहिँ अलिक गाह्रो रहेछ आउनको लागि पुगिसे हेरौँ त्यहाँ कस्तो छ यसले दामी छ भन्दै थियो ठ्याउँ मासर कबार छ भन्दा फेरि तु फर्किने बसौँ छोटेहरू छोटेहरू काले भाइले हाम्रो घरतिरको भड्डुहरू काले भड्डु ढ्याप्स ए ढ्याप्स पनि आउँछ यहाँ ठिकै छ त अनि भेट्यो भने होइन गफ हुन्छ तिनीहरूसँग पनि रमाइलो गफ हुन्छ लगाइट हामी आइपुग्यो अहिले बिजीपुर खोलाको अलिकति तलपट्टि है उता माथिबाट आउनु त बिजीपुर हो नि थाहा छ है पारी चाहिँ पिस गोठले हेर्न माछ वारी चाहिँ यस्तो भयो त है हो ल यो भित्र जस्तो देख्छु त्यहाँ यो टायरहरू ढुङ्गा पनि हेर्दा अहिले यो मजुरी मन्जिल यो लेखेको होइन रे यो मजुरी मन्जिल उता हो के लेखेको मजुरी मन्जिल के लेखेको मल त बुझेन
मन्जिरै मन्जिर हेर्दिन त भित्र कस्तो छ खै एउटा घोडा पनि रहेछ यहाँ है ल घोडा सोडा रहेछ अहिले घोडामा पनि चढ्नुपर्छ खासै छैन क्या मान्छेहरू त त्यहाँ मजाको सिटहरू छ कुटीहरू काठको हो नि त यो हाइजिन त यता जाम भन्नुभएको डल्ला त खोला झर्ना पनि छ यता यो झर्ना भएको यहाँ के छ यहाँ के बोटमा देखेको छ यो क्यामेरामा देखि चाहिँ देखेको छैन यसरी है भेडा पनि छ बाँदर रहेछ क्या बाँदर रहेछ ल के छ अरे ए फुटबल ग्राउन्ड बास्केटबल ग्राउन्ड टेनिस ग्राउन्ड सब हेर्छ नि त्यहाँ हाँस ग्राउन्ड हाँस दामी ठाउँ रहेछ नि त्यहाँ त्यहाँ हल्ला गर्ने हल्ला गर्ने होला कि कति हल्ला गरे पनि हामी केही नसुन्ने कि हाम्रो घाँटी पनि सुक्छ है हल्ला कम हुन्छ कि फुल्ले सुन्ने है तिनीहरूको हल्ला होइन त्यही त माथि हो बस्ने ठाउँ माथि गएर बस्ने यसरी काम न होइन फुसफुस खाम है अहिले बाइकमा बसेर मस्त फोटो खिच्नुपर्छ सिनेमेटिक हटेको सिनेमेटिक क्या मजाको झर्ना रहेछ नि त यहाँ त कहाँ यहाँ कहाँ हामी बस्यो नि त हामी यसरी हेरौँ यहाँ झर्ना हेरौँ है ओ माकड यस्तो पानी छ क्या भएको झर्ना नि माथि राम्रो हो त्यो उसले माथि है लङ्गले टोके जस्तो भयो ल हजुर हजुर नै हो यहाँको ल दामी बनाएर हिजो यहाँ फर्स्ट टाइम हो कि राम्रो छ ऊ त हिजो नै आएको थियो क्या हो अनि उसले यस्तो देखाउन ल्याएको क्या मलाई ल गाइस डल्लाले आज दामी ठामो लिएर आयो यार मलाई ओ ए घर बस्दा तिन दिन भयो म घर घुम्सेर बसेँ कोठाबाट नै स्वाट बोल्न बन्द हुन्छ कि छ त केही छैन यहाँ होइन ढोका चाहिँ दामी दामी ठाउँ ल्याएको छ डल्ला कस्तो यार ल यहाँ त यस्तो सिसाहरूमा त्यस्तो पनि हुन्छ त्यहाँ है बुक्सहरू होइन ल गाइस यहाँ त केटाहरूलाई पढ्न मन लाग्छ अनि बुक्सहरू पनि उपन्यास कथाहरू हिँड्नु सब हुन्छ यहाँ यहाँ चाहिँ यो हेलमेटहरू हो सबै यो घरहरूको हेलमेटहरू सबै घर बनाएकोहरू चिज हुँदैछ ठाउँ त दामी मलाई तर कोही पनि नआउँदो रहेछ एउटा ठाउँमा यहाँ है मान्छे छैन त्यहाँ किन यो कुनामा हो र कि के हो विशेष विश्राम गरौँ म त ल डल्ला त तिन सुनिसक्यो यहाँ क्याम्पिङ आएर बस्न मिल्छ भनेको यो क्याम्पिङ राति आएर राति हुन्छ नि क्याम्पिङ आएर बस्न मिल्छ भने मिल्छ ए अलिक सानो भयो नि यो के डल्लालाई चिन्यो होला नि कतिले
सुरुमा सुरु हाम्रो मेरो सुरुको भ्लगहरू हेऱ्यो भने चाहिँ डल्लामा मात्रै थियो त्यसमा चाहिँ डल्लाले आज मलाई दामी ठाउँमा लिएर आयो कि हामी चाहिँ यहाँ बस्ने भनेको गाउँमा गाउँ त यस्तो दामी छ नि त होइन यस्तो छ नि त गाउँमा बस्ने भनेको यो रुख छ नि यो रुखबाट चाहिँ सबै कमिलाहरू खस्यो कि कोही फोन आयो कमिला खस्यो नि चिन्छ नि हामी चाहिँ अगाडि यहाँ बस्ने भनेको फोन आएर ओइ बुढीले फोन गरे त रे ल ल एउटा मैले एउटा कुरा देखेँ कि पहिला पहिला सानो सानोमा खुब टिपेर खान्थ्यो कि हामी जस्तो देख्छ कि के हो यो थाहा छ यो के हो किन अटोमेटिक अफ हुन्छ यार ल म ला मेमोरी सकिरहेको भिडियो बनाउनु यो रुके यो रुके अनि यहाँको लडाइ भन्छ नि यहाँ मासल के खसी भित्र माथिबाट किरा किरा खसिरहेको यहाँ अन्तिक चिया माछी मछली यस्तो टोक्दो रहेछ यो ठाउँमा माछ बेलुका भएपछि आउनु नहुँदो रहेछ अन्त कट्टु लाएर आएको हिरो भएर माछलाई यत्रो सुनेको नि यहाँ कति धेरै ठाउँमा सुन्ने हो क्या बनाउने छ त डल्ला यो हो नि त सुन्ने क्या यत्रो मछलीलाई ठाउँ त दामी छ तर मच्छीले उडाएको रहेछ पहिले औडा ढाबा लिएर आएछ यहाँ त उस हुन्छ हात्ती भाइले रोग लाग्छ त रहेछ तर मैला रहेछ कि ए मैला होइन रहेछ यहाँ त यो यस्तो ओ कराएको रहेछ कि के रहेछ कराइरहेको क्या अरे यहाँ सही होला अनि यहाँ रुम रहेछ कि रुम हेरिदिनु पऱ्यो कि कहिले कहिले यसो अल्छी लागेर क्याम्पिङ बस्न मन लाग्यो भने आयो भने सही हुन्छ नि होइन बेडरुम हुन्छ बेडहरू पनि छ म भित्र देखेँ होला नि बेड कति यो त कति धेरैवाला बेड रहेछ कति धेरैवाला बेड रहेछ यहाँ देख्यो है एटेच बाथरुम पनि रहेछ जानु रहेछ कति धेरै जानु पर्दो रहेछ यो रुममा त अनि यहाँ हेर्छ ओल्डिज घुमाउने घर यो ओल्डिज त होइन बनाएको त्यो देखाउनुको लागि बनाएको के हो कस्तो छ घुमाउने घर भनेको त घुमाउने रहेछ सडक अनि यहाँ जाँतो चाँचो जाँतो रहेछ हलो हलो अनि यो के भन्छ होला जुवा जुवा भन्छ होइन यसलाई अनि यहाँ ढिक्की यो ढिक्कीमा चाहिँ खाचाक यसो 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 फिचर देखाउँछ है त यो चाहिँ सोको लागि हो सबै सोको लागि हो अनि यहाँ झाँतो हेर न कस्तो मजा आयो हराएर राखेको हुँदो रहेछ ल कसैलाई दाल चाउ पिन्न छ नि आउने हुँदो रहेछ दुइटा झातो दुइटा है त कस्तो ठडाएर राखेको कि यस्तो नि हुन्छ देखेँ यस्तो मान्छे बिचौडेर ठडाएर शिवलिङ्ग जस्तो के गरेको जमा लाग्थ्यो
त्यो घरभित्र चाहिँ जान नि मिल्दो रहेछ, चाहिँ खुल्ला रहेछ, एकदमै ढिलो छ। ऊ माटाको अक्ष त रुम पो रहेछ यहाँ, रुम पो रहेछ यहाँ, रुम भेट्ने यहाँको भिडियोको रुम ऊ खतरा खतरा रुम त ल बत्ती बाल्न त पहिला ल बत्ती नै बलेको छ, रुम यस्तो रहेछ क्या यहाँ भित्र यार। यहाँभित्र यस्तो रहेछ घैँटो सैँटोहरू, अनि एउटा पुत्ला पनि भेट्छ कि, पुत्लासँग सेल्फी हान्दिनँ एक। हेलो कसो भाइ, टिभी रहेछ एउटा, फ्यान भेट्छ, यहाँको बत्ती चाहिँ दामी लाग्यो, लालटिन रहेछ, लालटिन तर मोमोतीले बोले भनेको ब्लक उसबाट के भन्छ अरे सलाद नानी आउन बिजुलीबाट के, बिजुलीबाटै बालेको लालटिन रहेछ कि। के उयो भनेको के हो खास, यस्तो यस्तो झुकाउन पाइन्छ मान्छेलाई, दुईजना जोडी आएर बस्नुको लागि चाहिँ दामी सबै गौरी घर कोही जोडीवाला छ भने है, नयाँ नयाँ बिहा गरेकोहरू आएर कतै जान म हनीमुन मनाउनु छ भने चाहिँ यहाँ नै हुँदोरहेछ, रुम चाहिँ बगाएको छ। अनि यहाँबाट फुटबल ग्राउन्डहरू चाहिँ बस, यहाँ फुटबल ग्राउन्ड छ, यहाँ बसेर खाने धेरैजना मान्छे बसेर खान मिल्दो रहेछ, त्यहाँ झरना छ, त्यहाँ बस्ने ठाउँ छ क्या त्यहाँ, यस्तो ए यस्तो छ, अनि त्यहाँ छेउमा चाहिँ पानी यस्तो छ कि। ठोकिँदो रहेछ कि यहाँ घरको ढोङमा, ल बेटी सकियो होला गोब्रोको त अब बच्चै भन्थ्यौँ नि हामी पनि होइन, बच्चै त हो नि 40 वर्षको बच्चा, फोटो खिच्नु लाग्यो क्या, फोटो खिच्यो डल्ला यस्तो सिनेमेटिक हान्थ्यौँ, खोइ चरा खिचेनस् के अरे, लुकेको लुके त लगि त यहीँ छ, यहीँ छ भन्दै त्यस्तो अहिले धेरै छ कि, फेरि लुकतिर आयो कि यता आएको त फेरि उता उताको लुकेको अरे चका भन्दामा डल्ला एकदम सिपालु छ, तल यहीँ कहीँ यहीँ यहीँ भन्थ्यो कि त्यो अनि खोइ त यो उडेको हुन्न फेरि उडेको हुन्न, एकपल्ट दिए त उडेको हुन्न कि, उडेको हुन्न, उडेको काम छैन हामीलाई, बसेको न रुखमै बसेको नभए कि फेरि त्यो यार जता गए पनि यस्तै झुल्ने झुन्डिने ठाउँ मात्रै छ त्यहाँ, जता गयो यहाँ त लास्ट अप्ठ्यारो रहेछ, कुचुक्कै भयो म त्यहाँ, चाक पनि तल यस्तो भयो है, चाक त तलबाट देखिन्छु रहेछ कुचुक्क है, अड्कियो यार म त यार मोटेरा त्यो उसो चाहिँ देखेको के, त्यो के भन्छ अरे लाफिङ बुद्ध कि लाफिङ बुद्ध, ओ लाफिङ बुद्ध गणेश्वर लाफिङ बुद्ध, एउटा गणेश्वर लाफिङ बुद्ध एउटा दाल भोडी टाइपको कि होइन, भुँडी प्लाट्ट निस्केको भनौँ न, तेरो भुँडी प्लाट्ट निस्केको छ नि त्यो चरा त तँले उडेको मात्रै देखिस यार, मुला अरू त्यत्रो खिचेको खिचेको गरेर बोलेको त रेकर्ड रेकर्ड भनेर मेमोरी सकियो रहेछ कि, त्यही सर्च भुँडी फालेर अब कस्तो है झर्ना मोटाएकै हो यार, त्यो झर्नामा गएर पौडी खेल्न मन लागेको थियो त्यो झर्नामा मास जाने,
तर जाने ठाउँै नहरेछ, जाने बाटै नहरेछ कि। म त घरमा पढेर त्यस्तो गर्नु भन्छ कि कति सर्ने हामी है, हामी कहिले यता कहिले उता गरेर सरे सरे भयो। गइदियो यहाँ त्यता यहाँ सुई सुई यहाँ मन जानु पऱ्यो नि त लसलो बोकेर अब लगाए आइपुग्यो चाउमिन ओ डल्ला है चट्नी त्यति हो चट्नी के थियो त्यही हालिदिनु त अलिकति चट्नी भए ठिक हुन्थ्यो है। ल ल एक बाइट ल ल न डल्ला है खाइदियो है चौमिन सकिएको अवस्था ए चरा देखेँ मैले ल बल्ल तर त्यो पनि रुखमा होइन कि फेरि कि भुइँमा रहेछ कि कुन चरा होला यो के चरा होला एउटा काकमा मुखमा पहेँलो पहेँलो छ के चरा होला यो ल उफे उफे गरेर देखिँदै नदेखि हरि उठामा बसेका ए सय छ है बाइक चाहिँ ल उयो खस लाग्यो आरएक्स मलाई चाहिँ होइन यो ठाउँ त यसरी यति भाग यति मात्रै हेऱ्यो भयो होइन, यो ठाउँ चाहिँ पुलिसहरूको त्यो बिडहरू हुन्छ नि चौकीभित्र त्यस्तै टाइपको कि हेरेन त्यो यो यो सबै यो सानो सानो कटेजहरू रङ पनि सेतो निलो अनि त्यस्तै टाइपको क्या सबै पुलिस पुलिस चौकीमा जस्तो लाग्यो क्या। तर भित्र चाहिँ फेरि दामी छ है, यो बाहिरको सिन मात्रै हुन्छ क्या यस्तो पुलिस चौकी जस्तो। मलाई हेर्नु यो टोइलेट हुनुपछि कि टोइलेटहरू पनि त्यो पुलिस चौकीको हुन्छ नि त कैदीहरू कति धेरै ऊ ऐना हेर्नु पऱ्यो ऐना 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 ऊ यो गौडबाट त खिच्यो भरे उस हुन्छ मोबाइलमा हाल्दा यस्तो गाह्रो हुन्छ एक दिन त त्यो मोबाइलमा हालेर उस गर्ने नभए सुहाउने हुन्न फेरि लड ल सर बस्दिन म झर्दिन्छु नि त ढुक्क होस् न यहाँबाट झर्ने हो त यहाँबाट त के झर्दिन नि अनि अलिकति अलिक माछ त जान्न होइन उकालो आयो उकालो त्यसले मलाई पहिले झर भन्यो सक्दैन भनेर हेर्नु बाहिर धर झराले नै छोड्यो साँच्चै के झराले नै छोड्यो केटाले बस्नु भयो के अरे हिँड्नै म आउँछु बिस्तारै त माथि गयो मलाई कुनै छोडेर मान्छेलाई ए यो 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 चाहिँ झ्याउ कि है बाइक भएको भयो ठिक स्कुटर भएर के डबल नतान्ने कि यत्रो चिल भएर आएको फेरि त्यसो गर्थे हामी यहाँको त्यहाँ हो अहिले आगोले अघि गएको त्यो खाल्टामा रहेछ कि अलिकति तर ठिक छ दामी छ हाम्रो चाहिँ बस् न है त्यो चिलहरूको लागि चाहिँ ठिक छ त्यस्तो छ बाटो ए आमा त यस्तो छ बाटो ए हो सुई
दियो क्या काम गर्नु भन्छ होला।